एउटा सकारात्मक सोचले, एउटा सुत्ने बेलाको एउटा रिचुअलले अरे यार औषधि खानु नपर्ने बनाइदिँदो रहेछ, डाक्टर कहाँ जानु नपर्ने बनाइदिँदो रहेछ। किन इमेजिन इट, सुत्न अगाडि यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, सुत्न अगाडि के गर्नै हुँदैन, अझ के गर्नै हुँदैन, यो कुरा थाहा पाउनुपर्छ। थाहा पाएर पुग्दैन, त्यसलाई हटाउनुपर्छ। र के गर्नुपर्छ थाहा पाउनुपर्छ, थाहा पाएर पुग्दैन, यसलाई जोड्नुपर्छ। अनि कमाल हेर्नुहोस्, यो सुत्न अगाडि गर्नै पर्ने कुरा, नगरी नहुने कुरा, नत्र जिन्दगी स्वास्थ्य पनि गयो, पैसा पनि गयो, परिवार पनि झ्याम्पात हुन्छ। समाचारमा 70% जति नकारात्मक बुदाहरू हुन्छन्, नकारात्मक कुरा हुन्छन्, किनकि मान्छे नकारात्मक कुरा सुन्न रुचाउँछ। मान्छेको मानसिक र शारीरिक स्वास्थ्य यो दुवैको प्रमुख स्रोत हो सुताई, निद्रा। र निद्रा पनि यदि प्रशस्त भइदिएन, पर्याप्त भइदिएन भने यसबाट समस्या ल्याउँछ भन्ने कुरा हाम्रो भोगाई हो, हाम्रो अनुभव हो। तर निद्रा राम्रै आए तापनि यदि सपना खराब आइदियो, नकारात्मक आइदियो, या एकपछि अर्को सपना खापेर आइदियो, या कुनै सपनाको सम्झना नै आइदिएन, यी सबै कुरा मानसिक स्वास्थ्यमा असर पार्ने खालका हुन्छन्, याद राख्नुहोस्। अतः मस्तसँग सुत्नु पर्यो, यो सबैलाई थाहा छ। तर पोजिटिभ सपनाका साथ, कम्तीमा न्यूट्रल सपनाका साथ सुत्नुपर्छ, यो थोरैलाई थाहा छ। किनकि सपनामाथि हाम्रो बस चल्दैन भन्ने हाम्रो बुझाइ छ, र यो ठिक बुझाइ होइन। किनकि सपना भनेको विपनामा हामी जे गर्छौं त्यसैको प्रतिबिम्ब हो। त्यसकारण सपनामाथि नियन्त्रण गर्नु छ भने विपनामाथि नियन्त्रण गर्नुपर्छ। यदि विपना हाम्रो वशमा आइदियो भने, कन्ट्रोलमा आइदियो भने, सपना पनि हाम्रो कन्ट्रोलमा आउँछ। किनकि सपना विपनामा गरिएका क्रियाकलापको प्रतिछाया मात्र हो, प्रतिबिम्ब मात्रै हो। अतः सुत्न अगाडि यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, सुत्न अगाडि के गर्नै हुँदैन, अझ के गर्नै हुँदैन, यो कुरा थाहा पाउनुपर्छ। थाहा पाएर पुग्दैन, त्यसलाई हटाउनुपर्छ। र के गर्नुपर्छ थाहा पाउनुपर्छ, थाहा पाएर पुग्दैन, यसलाई जोड्नुपर्छ। अनि कमाल हेर्नुहोस् सपनाको, कमाल हेर्नुहोस् निद्राको। सपना र निद्रा ठिक भइदियो भने अनि कमाल हेर्नुहोस् जिन्दगीको, तपाईको व्यवहारको, तपाईको प्रगतिको, सबैको कमाल अनि हेर्नुहुनेछ। र सबै ठिकठाक लाइनमा आयो भने अनि फेरि सपनाको कमाल हेर्नुहोस्, त्यो झन् राम्रो हुँदै जान्छ, झन् अर्थपूर्ण हुँदै जान्छ। महान मान्छेसँग भेट्नु, महान कार्य सिद्ध हुनु, यी सबै महान सपनाका लक्षणहरू हुन्। र यसरी एउटा हामी सुचक्रभित्र पर्छौं। अतः अब सायद जिज्ञासा उठ्दो हो, के गर्न हुँदैन त सर? पहिलो काम, सुत्न अगाडि गर्नै नहुने काममा नकारात्मक कुरा गर्नु हुँदैन, यो सबैलाई थाहा छ। नकारात्मक समाचार सुन्नु हुँदैन, यो थोरैलाई थाहा छ। किनकि समाचार भनेको हाम्रो प्राण जस्तै हुन्छ धेरै मान्छेको लागि। देशमा के भइरहेको छ, संसारमा के भइरहेको छ, त्यो हेर्न सुन्न उत्सुक हुन्छौँ हामीहरू। यो उत्सुकता खराब होइन, यो मान्छेको स्वभाव हो, राम्रो कुरा हो। तर यो उत्सुकता यदि बेलुका पनि यही उत्सुकता जारी रह्यो भने यसले हाम्रो सपनालाई पशाक पुसेकै बिगार्दिन्छ, अझ निद्रालाई पनि बिगार्दिन्छ। र निद्रा र सपना बिग्रेपछि त्यसपछि उठाइलाई पनि बिगार्दिन्छ। र हाम्रो व्यवहार चारैतिर यसैको परिणामस्वरूप बिग्रिँदै जान्छ। त्यसकारण समाचारमा 70% जति नकारात्मक बुदाहरू हुन्छन्, नकारात्मक कुरा हुन्छन्, किनकि मान्छे नकारात्मक कुरा सुन्न रुचाउँछ। अतः यो बेलुकातिर
समाचार सुन्नुको बदला दिउँसोतिर या बिहानतिर सुन्यो भने खासै फरक पर्दैन। तर सुत्ने बेलामा भयानक समाचारहरू जुन सुन्छौँ हामीहरू र त्यो सुनाइले गाँठ भी गुमाना बेवकुफ भी बन्ना भन्ने कुरा सार्थक हुन जान्छ। किनकि टेलिभिजन हामीले नै किनेर ल्याउने हो, मोबाइल हामीले नै, कम्प्युटर हामीले नै किनेर ल्याउने हो र त्यसबाट हामीलाई राम्रो हुनुको बदला हामीले खराब कुरा त्यसबाट प्राप्त गर्छौँ भने हामीले पैसा पनि गुमाउँछौँ, समय पनि गुमाउँछौँ र हामी रोगी पनि बन्छौँ, मूर्ख पनि बन्छौँ। अतः बेलुका समाचार नसुन्नु। दोस्रो कुरा, सुत्ने बेला यो बेलुका झगडा गर्नु हुँदैन। प्राय जसो घरमा बेलुकै झगडा हुन्छ, किनकि बेलुका सबै मान्छे एक ठाउँमा आएर बस्छन् र त्यही बेला विभिन्न नकारात्मक कुराहरू निकालिन्छन् र परिणामस्वरूप झगडा हुन्छन्। कतै कतै हात हालाहाल पनि भइरहेको हुन्छ र यो झगडा लिएर तपाईँ बेडमा गएर पल्टनु भयो भने निद्रा लाग्दैन, किनकि त्यही कुरा खेलिरहन्छ मनमा र त्यो नकारात्मक कुरा लामो खेल्यो भने सुताइ ढिलो हुन्छ र जति ढिलो हुन्छ नकारात्मक कुरा त्यति नै बल्झिन्छ। परिणामस्वरूप त्यो सपना समेत, त्यसपछिको सपना सपनालाई समेत यसले असर गर्छ र मैले भनिहालेँ सपना भनेको विपनाको प्रतिबिम्ब हो र सपना खराब जान्छ। त्यसकारण कम्तीमा यी दुई कुरा सुत्न अगाडि गर्नै हुँदैन। अब सुत्न अगाडि गर्नै पर्ने कुरा के सुत्न अगाडि नगरी नहुने कुरा के हो त? यहाँनिर अमेरिकाको हार्वर्ड युनिभर्सिटीले गरेको एउटा रिसर्च बेस्ट कुरा गर्न चाहन्छु म। यसलाई बुझिने भाषामा, सरल भाषामा भन्छु कि मान्छेको तीनवटा समस्या, एउटा आर्थिक समस्या, अर्को पारिवारिक समस्या हुन्छ, सामाजिक समस्या हुन्छ। चाहिँ झगडा धेरै भइदियो भने त्यो सामाजिक पारिवारिक समस्या बन्छ र स्वास्थ्यको समस्या, आर्थिक, पारिवारिक र स्वास्थ्य। यो तीन किसिमको समस्या को मान्छेको समस्या कति छ त्यो दुई वर्गमा विद्यार्थीलाई विभाजित गरियो र सबैको इन्टरभ्यूमा के सोधियो त भन्नाले उनीहरूको आर्थिक अवस्था के छ, उनीहरूको स्वास्थ्यको अवस्था के छ र पारिवारिक अवस्था के छ, यसको बारेमा डिटेलमा सोधियो र त्यसलाई डकुमेन्टेड गरियो, त्यसलाई लेखियो र त्यसपछि यो दुवै वर्गलाई रिसर्चर्सहरूले, मनोवेत्ताहरूले के सुझाव दिए त भने एक वर्गलाई लौ सुत्न अगाडि आज दिनभरिमा के खराब कुरा भयो कम्तीमा 5 कुरा सम्झेर सुत्ने। हेर्नुहोस् है, 5 कुरा आज दिनभरि कसैले मलाई गाली गर्यो त्यो लेख्ने, सम्झने, लेख्ने। फलानाले मलाई नराम्ररी गाली गर्यो, अनि कसैले मलाई धोका दियो, या आज काम बनेन, कसैले मेरो कुरा मानेन, यस्ता ठुला ठुला कुरादेखि साना कुरा पनि हुन सक्छ। तर कम्तीमा 5 वटा यस्तो बुँदाहरू सम्झनु पर्यो र त्यसलाई लिपिबद्ध गर्नु पर्यो अथवा लेख्नु पर्यो। यो एक जमातलाई त्यही काम 5 वर्षसम्म। अर्को जमातलाई के गराइयो भने 5 वटा कुरा दिनभरि भएको सकारात्मक मात्रै लेख्ने, त्यसलाई सम्झने अनि सकारात्मक कुरा मात्रै लेख्ने। 5 वटा। कसैले मलाई धन्यवाद भन्यो, अनएक्सपेक्टेड भयो भने त्यो पनि खुसीको कुरा हो, त्यसलाई लेख्ने। साना कुरा, अथवा अनएक्सपेक्टेड मान्छे भेटियो, अथवा आज गजबको प्रवचन सुनियो, अथवा गजबको गीत सुनियो, गजबको फिल्म हेरियो, जे पनि हुन सक्छ। तर सकारात्मक कुरा मात्रै। यिनीहरूलाई, यो वर्गलाई के भनिएको छ भने तिमीहरूले नकारात्मक कुरा सम्झन पनि पाइँदैन, सम्झे पनि लेख्न पाइँदैन, डकुमेन्टेड गर्न पाइँदैन। खाली सकारात्मक कुरा, त्यो पनि कतिवटा 5 वटा कम्तीमा लेख्ने, बढीमा जति लेखे पनि हुन्छ। अब यो 5 वर्षको एक्सपेरिमेन्ट थियो। 5 वर्षपछि परिणाम के आयो? यो अद्भुत कुरा थियो। 5 वर्षपछि के परिणाम आयो भने जसले 5 वर्षसम्म सुत्न अगाडि 5 वटा नकारात्मक कुरा लेखे, सम्झे र यी मान्छेहरूको
आर्थिक अवस्था, स्वास्थ्यको अवस्था र पारिवारिक अवस्था तीनै अवस्था खस्क्यो। याद राख्नुस्, पारिवारिक अवस्थामा पहिला जति झगडा हुन्थ्यो त्योभन्दा बेसी झगडा, त्यो झगडाको संख्या बढ्यो त्यो परिवारमा। क्यान यु इमेजिन इट? अनि रोगको कुरा गर्दा यिनीहरू पहिला जति क्लिनिकमा जान्थे, पहिला जति डाक्टरलाई भेट्थे, पहिला जति चाहिँ औषधि खान्थे, त्योभन्दा बेसी खानु पर्यो यिनीहरूमध्ये धेरैले। क्यान यु इमेजिन इट? र त्यसको परिणामस्वरूप के भयो? रोग पनि भयो, झगडा पनि बढी भएपछि त्यसले बढी कमाउँछ, कमाउँदैन, कमाउने उत्साह जाग्दैन, आर्थिक अवस्था खस्क्यो त्यसको परिणामस्वरूप। क्यान यु इमेजिन इट? त्यसकारण एउटा सिम्पल कुरा, सुत्न अगाडि 5 वटा नेगेटिभ कुरा अथवा सुत्न अगाडि नेगेटिभ कुरा सम्झेर लेखेर सुत्ने अभ्यास गरेका यी ठुलो जमातको यो मान्छे जुन छ, एक जमात मान्छे जुन छ, त्यो पहिलाभन्दा गरिब भए, पहिलाभन्दा रोगी भए, पहिलाभन्दा झगडालु भए। क्यान यु इमेजिन इट? ओ, यो हाम्रो विकराल अवस्थाको चित्रण। किनकि हामी मध्ये सबैले गर्ने त्यही हो। सुत्न अगाडि हामी नेगेटिभ कुरा, कसले गाली गर्यो, कसले चित्त दुखायो, कसले धोखा दियो, कसले बेइमानी गर्यो, कसले मेरो पैसा पचाइदियो, को खराब छन्, को धूर्त छन्, को बेइमान छन्, या सारा कुरा हामी पेन्डोराको बक्स खोले जस्तै, पेन्डोराको बक्स खोले जस्तै एक एक विषाक्त जनावरहरूलाई हामी निकाल्दै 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 सुत्छौँ र सबैले टोकिसकेपछि सुत्नै सकिँदैन। इनकेस निदाइहाल्यो भने सपना खराब भइहाल्छ। अब यसको ठ्याक्कै उल्टो सायद उत्सुकता जागिरहेको होला तपाईमा। अब के भयो होला त? सुन्नुहोस्, धैर्यतापूर्वक सुन्नुहोस्, किनकि दुनियाँमा सफल हुने मान्छेहरू दुनियाँमा थोरै छन्, अद्भुत मान्छेहरू छन्, 4-5% मान्छेहरू। यिनीहरूले सुत्न अगाडि गर्ने तरिका जुन यो 5 वर्षको लागि विद्यार्थीहरूलाई असाइनमेन्ट दिएको थियो कि सुत्न अगाडि यो वर्गले नेगेटिभ कुरा सम्झे पनि लेख्न पाइँदैन। सकभर त नेगेटिभ कुरा सुत्ने बेलामा सम्झनु, इनकेस सम्झिहाल्यो पनि लेख्न पाइँदैन। अनि लेखेकाहरूले 5 वर्षसम्म सुत्न अगाडि गजबका कुरादेखि लिएर सामान्य कुरासम्म लेख्दै गए। र 5 वर्षपछि के भयो? किनकि यहाँ 3वटा बुँदा छ। एउटा पारिवारिक अवस्था के भयो, एउटा आर्थिक अवस्था के भयो र शारीरिक स्वास्थ्यको अवस्था के भयो। अब हेर्नुहोस् है, यो 5 वर्षमा तिनीहरू अस्पताल जान छोडिदिए जो गइरहेका थिए, औषधि खाइरहेकाले औषधि खान छोडिदिए। क्यान यु इमेजिन इट? एउटा सानो हेरफेरले हिलिङ गरिरहेको थियो। एउटा सानो हेरफेर, अरू ठुलो कुरा होइन। 5 वर्षसम्म सुत्न अगाडि मात्र नकारात्मक कुराको ठाउँमा सकारात्मक कुरा सोच्नु र त्यसलाई लेख्नु। यति सानो सूक्ष्म हेरफेरले जीवनमा आमूल परिवर्तन ल्याइदियो। उनीहरू कम बिरामी परे। बिरामी थोरै पर्नेहरू पर्दै परेनन्। ठुल्ठुलै बिरामी बोकेर बसेका अथवा रोग बोकेर बसेका मान्छेहरू पनि रोगबाट बिल्कुलै मुक्तितिर बढिरहेको पाए। यो त स्वास्थ्य कुरा भयो। एउटा सकारात्मक सोचले, एउटा सुत्ने बेलाको एउटा रिचुअलले अरे यार औषधि खानु नपर्ने बनाइदिँदो रहेछ, डाक्टर कहाँ जानु नपर्ने बनाइदिँदो रहेछ। किन इमेजिन इट? यति सानो हेरफेर ठुलो कुरा होइन। यसलाई डोमिनो इफेक्ट भनिन्छ। एउटा सानो साइकललाई धक्का दियौँ भने अर्को त्योसँग जोडेको साइकललाई पनि त्यसले ढलाइदिन्छ, फेरि अर्कोलाई, फेरि अर्कोलाई। यसलाई डोमिनो इफेक्ट भनिन्छ। किन इमेजिन इट? एउटा सानो चिज मात्रै गरेको, तर प्रभाव, त्यसको अन्तिम प्रभाव अद्भुतको भयो। किन भन्नाले स्वास्थ्य जस्तो कुरा मान्छेले यत्रो पैसो खर्च गरेर पनि स्वस्थ हुन नसक्ने कुरा मात्र एउटा बानी बदलेर, एउटा बेलुका सुत्ने बेलामा सकारात्मक कुरा लेखेर पनि पुग्दो रहेछ। योभन्दा ठुलो उपलब्धि के हुन सक्छ? अब पारिवारिक झैझगडाको कुरा गरौँ। जो मान्छे सकारात्मक सोचेर सुते उनीहरूको झगडा भएकाहरूको कम हुँदै गए, नभएकाहरूको प्रेम बढ्दै गए। क्यान यु इमेजिन इट? एउटा परिवारमा हामीले सबभन्दा बढी टाइम खर्च गर्ने ठाउँ र आफूलाई सबभन्दा बढी समय बिताउने ठाउँ त परिवार हो, घर हो। तर त्यहाँ नै ती ठाउँमा यदि मान्छे नकारात्मक भइदियो भने, खुसी भइदिएन भने जीवन नर्क बनिदिन्छ। याद राख्नुहोस्। र जीवनलाई स्वर्ग बनाउन सबैले खोजिरहेको हुन्छ। परिवारलाई स्वर्गिक परिवार बनाउन अथवा स्वर्गमा जस्तो आनन्द पाउने परिवार बनाउन सबैले खोजिरहेको हुन्छ। क्यान यु इमेजिन इट? एभ्रीबडी। तर सबै मान्छे असफल भइरहेको हुन्छ। किन भन्नाले एउटा सानो कुरा सुत्ने बेलामा पोजिटिभ लेखेर सुतिदियो भने
पोजिटिभ मात्रै सम्झिदियो भने त्यसले सपनामा प्रभावित गरिएको हुन्छ, सपनाले विपनालाई प्रभावित गर्छ र भोलि बिहान उठ्दा हामीमा परिवारप्रति या संसारप्रति एउटा सकारात्मक भाव जागिसकेको हुन्छ। परिणामस्वरूप जहाँ सकारात्मक कुरालाई हेरिन्छ त्यहाँ नकारात्मक कुरालाई हेर्ने फुर्सद पाइँदैन। याद राख्नुहोस्, जहाँ नकारात्मक कुरामाथि ध्यान दिन्छ त्यहाँ फेरि सकारात्मक कुरामा ध्यानै जाँदैन हाम्रो, किनकि हाम्रो मनले एक समयमा एउटा कुरा मात्रै सोच्न सक्छ। अतः यस सानो हेरफेर यानी सुत्ने बेलामा पोजिटिभ कुरा मात्रै लेख्न पाइने यो समूहका मान्छेहरूको पारिवारिक प्रेम, पारिवारिक बोन्ड, सम्बन्ध राम्रो हुँदै गएको देख्दा वैज्ञानिकहरू पनि छक्क परे। किन भन्नाले यो सबभन्दा ठुलो खोज हो मान्छेको, कसरी परिवारलाई खुसी बनाउनु। केही गर्नु पर्दैन, सबै परिवारलाई आदेश दिए हुन्छ, सुत्ने बेलामा अथवा रिक्वेस्ट गरे हुन्छ, सुत्ने बेलामा लेख्न जान्नेहरूले सकारात्मक लेखेर सुत्नु 5 वटा कम्तीमा, नजान्नेहरूले सम्झेर सुत्नु। आज 5 वटा राम्रो राम्रो के भयो आमै, त्यो सम्झेर सुत्नु। बाबा आज दिनभरिमा कसले हजुरलाई धन्यवाद दियो, कसले हजुरलाई ढोगे बाबा भने, यस्तै यस्तै सानातिना कुरादेखि लिएर ठुला ठुला कुरा पनि घट्छ बेला बेला। त्यसलाई सम्झे पुग्छ, किनकि त्यति सम्झ्यो भने स्वास्थ्य ठिक भयो, परिवारमा खुसी भयो, अरू के चाहियो। किनकि यसको परिणाम मैले स्वास्थ्यको कुरा पनि गर्नुपर्छ र यो पनि बुझ्नुहोस्, र यी मान्छेहरू जहाँ परिवारमा मेल बढ्यो हो र स्वास्थ्यमा सुधार भयो, यो दुई कुरा भइसकेपछि जोस जाँगर बढेपछि मान्छेले कमाउनु बढी थाल्यो। त्यसकारण ती मान्छेहरूको आर्थिक अवस्था पनि तुलनात्मक रूपमा यो नकारात्मक सोच्नेहरूको पतनतिर गयो र यिनीहरूको उत्थानतिर गयो आर्थिक अवस्था पनि। त्यसकारण एउटा सानो हेरफेरको कारणले सानो कुरा बदलिँदा पनि जिन्दगी धन्य भइदिँदो रहेछ। अब यो कुरा एक्सपेरिमेन्टको कुरा भने, त्यसकारण यहाँहरूले के बुझ्नु पर्यो, 5 वटा पढ्न लेख्न नजान्नेहरूले चाहिँ सम्झने हो र जान्नेहरूले लेख्ने, यदि व्याख्या गर्न मन छ भने व्याख्या पनि गरेर सुत्ने हो। यो सुत्न अगाडि गर्नै पर्ने कुरा, नगरी नहुने कुरा, नत्र जिन्दगी स्वास्थ्य पनि गयो, पैसा पनि गयो, परिवार पनि झ्याम्पात हुन्छ। ओके, अब यो लेख्ने क्रममा मैले अर्को कुरा पनि भन्नुपर्छ, किनकि सुत्न अगाडि कहिलेकाहीँ या कोही कोही मान्छेको एकदम नकारात्मक कुराहरू धेरै हुन्छन्, पीडा धेरै हुन्छन्, दर्द धेरै हुन्छन् र यो तनावको कारण बनिरहेको जो मानसिक घोचाइ, यो पीडा, यो दर्द, यो सबैलाई लिएर सुत्नै सक्दैन मान्छेले, किनकि यसले स्ट्रेस हर्मोनलाई रिलिज गरिरहँदा तपाईँलाई सुताउन दिँदैन, त्यसलाई जगाइरहन्छ। स्ट्रेस हर्मोनको कामै जगाउनु, घचघचाइरहन्छ। अब गर्ने के त, आइरहेछ विचार, हो यो विचारलाई लिएर सुत्न सकिँदैन। यदि परिवारमा झगडा छ, समस्या छ, आदि इत्यादि छ भने, अथवा कुनै समस्यामा फस्नु भएको छ भने त्यसलाई लेख्नुहोस्। यानी नेगेटिभ पोजिटिभ जे कुरा चाहिँ आइरहेको छ त्यसलाई फास्ट लेख्नुहोस्। सुत्न अगाडि यी कुरा सबैलाई वकल्नुहोस्, बान्ता गरिदिनुहोस्। सबै नेगेटिभ पोजिटिभ जे कुरा मनमा आइरहेको छ, यदि प्रब्लम पर्यो भने याद राख्नुहोस्, यसलाई यी सबै कुरालाई तपाईँले लेखेर फालिदिए हुन्छ। यदि नेगेटिभ कुरा चाहिँ थुप्रै गाली गर्न मन लागिरहेको छ अथवा कसैलाई आलोचना गर्न मन लागिरहेको छ, सकारात्मक लेख्ने मलाई आँटै आइरहेको छैन भने पहिला नकारात्मक कुरा जे आइरहेको छ सरर लेख्ने, त्यसलाई फालिदिने, च्याटचुट गर्दैन। तर जसलाई चाहिँ यस्तो समस्या छैन उनीहरूले यो यसरी लेखेर फाल्नु चाहिँ पर्दैन। यो लेखाइको दोस्रो पाटो। अब लेखाइको तेस्रो पाटो पनि सुन्नुहोस्। लेखाइको तेस्रो पाटो के त? तेस्रो पाटोमा भोलि दिनभरिमा मैले के गर्ने, मेन कुरा त्यो पनि नोट गर्नुहोस्। त्यसले तपाईँलाई मजासँग सुत्न सहयोग गर्छ। नत्र भने अब भोलि दिउँसो गर्नुपर्ने, दिनभरिमा गर्नुपर्ने ठुल्ठुलो कुरा बिर्सिदियो भने पनि त्यसले तनाव दिन्छ। त्यसकारण भोलि के मैले महत्त्वपूर्ण कुरा, कहिले 2-4 वटा कुरा हुन्छ, कहिले एउटै मात्र हुन्छ, कहिले कुरै हुँदैन, यस्ता कुरालाई पनि हामीले नोट गरेर पोइन्ट वाइज भोलि फलानालाई नै भेट्नुपर्छ, फलाना ठाउँमा जानुपर्छ, फलाना काम गर्नुपर्छ, यी कुरा पनि त्यही डायरीमा नोट गरेर चाहिँ सुत्नुहोस्। यसो गर्दा चाहिँ सुत्न सजिलो हुन्छ। र यी 3 कुरा गर्नै पर्ने कुरा सुत्न अगाडि मैले यहाँलाई
बुँदावाई चाहिँ लेखनको सन्दर्भमा 3 कुरा भने। एउटा चाहिँ पोजिटिभ कुरा लेख्ने 5 वटा, र अर्को पीडा दर्द समस्या साह्रै भइरहेको बेलामा पोजिटिभ कुरा लेख्न सकिरहेको छैन भने नेगेटिभ कुरा धारा लेख्ने, त्यसलाई च्यातेर अनि पोजिटिभ कुरा सुरु गर्न सकिन्छ। अनि लास्ट कुरा भोलि गर्ने योजना लेख्ने भने मैले यहाँलाई के गर्ने त्यो एक लाइनमा लेख्ने। यसले तपाईलाई मजासँग सुत्न सघाउँछ र भोलि बिहान उठ्न, राम्रो सपना देख्न सबै सघाउँछ, सबैतिर सघाउँछ। ओके, अब सुत्न अगाडि अन्तिम कुरा के गर्न सकिन्छ त? द बेस्ट कुरा, सुत्न अगाडि आफ्नो सारा शरीरलाई रिल्याक्सेसन दिएर सुत्नुपर्छ। यो सुत्ने सबभन्दा राम्रो कला हो, त्यसलाई मेडिटेसन भनिन्छ, ध्यान। तपाईँ पल्टेरै पनि ध्यान गर्न सक्नुहुन्छ अथवा बसेर एकछिन 10 मिनट कम्तीमा, सुत्न अगाडि 10 मिनट कम्तीमा ध्यान गरेर सुतेका मान्छेहरूको निद्रा सपना दुवै चेन्ज भएको छ र यसले चाहिँ जागरणमा फ्रेस भएर चाहिँ उठ्न सघाएको छ। त्यसैले बुद्धले जहिले पनि आफ्ना भिक्षुहरूलाई अन्तिम काम, रातको अन्तिम काम सुत्नु हो भनेका छन्। यही सन्दर्भमा एउटा जोक पनि याद आयो, त्यो पनि चाहिँ सट्ट भनिहालौँ। एकचोटि बुद्धले प्रवचन दिइरहनु भएको थियो र अन्तमा प्रवचन सकिएपछि, हे भिक्षुहरू हो, अब रातको अन्तिम काम गरेर सुत्नु भनेछन्, तर भन्नुभयो। तर त्यो बेला के भइदियो त भन्नाले एउटा चोरले पनि सुन्न आइरहेको रहेछ प्रवचन र अर्को वेश्याले पनि। रातको अन्तिम काम उनीहरूले बुझेन, किनकि भिक्षुहरूलाई भनेको अन्तिम काम त ध्यान गरेर सुत्नु भनेको हो। तर चोरले के बुझ्यो त भन्नाले, ओहो रातको अन्तिम काम त मेरो चोरी गर्नु हो, त्यसकारण बुद्धको उपदेश सुनेर ऊ चोरी गर्न गयो अरे। अनि वेश्या कहाँ जान्छन्? वेश्यालयमा, किनकि रातको अन्तिम काम त उसको त्यही हो। यो बुद्धको सेरोफेरोमा घटेको एउटा घटना हो। एनिवे, त्यसैले हाम्रो रातको अन्तिम काम मैले यहाँ भनिरहँदा ध्यान हो भनेर बुझौँ। यो अन्तिम काम ध्यान हो। सबै काम यहाँको त्योभन्दा अगाडि गर्ने सबै काम सकिसकेपछि यो अन्तिम काम बुझौँ। पल्टेर शवासनमा गर्ने ध्यान पनि हुन्छ, या उठेर बसेर गरिने ध्यान पनि हुन्छ। ध्यान गरेर सुत्नु कम्तीमा 10 मिनट र अनि हेर्नुहोस् जीवनको चमत्कार। जय होस्।